नमस्ते। आजको यो अङ्कमा मैले तीनवटा विषयहरू जो चाहिँ विश्वव्यापी रूपमा आफ्नो प्रभुत्व कायम गर्न र अरूलाई दबाउनुको निम्ति पश्चिमाहरूले प्रयोग गर्दै आएका छन्, यो तीनटा विषयहरूको उठान गर्न गइरहेको छु। उनीहरूले आफ्नो शासनलाई श्रेष्ठ देखाउन र अरूलाई दबाउनुको निम्ति तीनवटा हतियारहरू सधैँभरि प्रयोग गरेका छन्। एउटा हतियार हो प्रजातन्त्रको नारा र दोस्रो चाहिँ आतंकवादको विरोध र तेस्रो चाहिँ तपाईको उनीहरूले मानवाधिकार भन्ने गरेका छन्। अब उनले दशकौंदेखि जति पनि देशमा आक्रमण गरे, साना र कमजोर देशहरूमा, उनले तर्क के गरेका छन् भन्छ भने त्यो प्रजातन्त्रको लोकतन्त्रको पुनर्बहालीको निम्ति हो भन्ने चाहिँ तर्क गरिरहेका छन्, हैन? अथवा लोकतन्त्रको पुनर्बहालीको निम्ति अधिनायकवादी देशहरूमाथि हस्तक्षेप गरेको, आक्रमण गरेको तर्क उनीहरूले धेरै गर्दै आएका छन्। तर तथ्य यसको ठिक विपरीत हामी देख्छौं। त उनले लोकतन्त्र नभएको बहानामा त्यस्तो देशमाथि उनले हमला गरे जो उनीहरूको स्वार्थको अनुकूल थिएनन्। तर यसको विपरीत उनले त्यस्ता देशलाई सधैँभरि काँध थापे जहाँ चाहिँ तपाईको प्रजातन्त्र अथवा चाहिँ यो चुनावी प्रणाली कहिले पनि देखिएन। जस्तो उनीहरूले साउदी अरबलाई सधैँभरि च्यापे, अमेरिकनहरूले, पश्चिमाहरूले, सदैव युरोपियनहरूले सधैँभरि च्यापे। उनले संयुक्त अरब इमिरेट जस्तो देश च्यापे। अफ्रिकाका कयौं चाहिँ यस्ता देशहरू च्यापे जहाँ चाहिँ दलितताको नामो निशान छैन अथवा जहाँ चाहिँ उनको भाषाको प्रजातन्त्रको कुनै बिउ पनि छैन, अस्तित्व पनि छैन। तर उनलाई च्यापे किन? त्यस्ता देशहरूबाट उनको स्वार्थ पूर्ति हुन्थ्यो। उनलाई तेल चाहिएको थियो, हैन? जस्तो त्यसको निम्ति उनले साउदी अरब च्यापे, युएई च्यापे, अब अफ्रिकाका यस्ता धेरै देशहरू च्यापे। तर जो उनको स्वार्थको दिशामा बाधक बन्यो त्यहाँ चाहिँ तपाईको निर्वाचन प्रणाली भएका देशलाई पनि उनले अधिनायकवादी भने। जस्तो उनले रुसलाई भने, उनले भेनेजुएलालाई भने, उनले इरानलाई भने, उनले चाहिँ तपाईको अरू देशलाई पनि यसैगरी भने। त्यसकारणले प्रजातन्त्र उनको निम्ति दुनियाँलाई लुट्ने र दुनियाँलाई दबाउने एउटा हतियार मात्रै हो, हैन? यो उनको आफ्नो स्वार्थ अनुसारको व्याख्या हो। यसका पछाडि कुनै मूल्य र कुनै सिद्धान्तले काम गरिरहेको छैन। हामीले यो संसारभरि देखिरहेका छौं। दोस्रो तपाईको मानवाधिकार। जस्तो मानवाधिकार उनीहरू कहिले पनि पश्चिमाहरू लिएर त्यसबाट चले एनजीओ आइएनजीओहरूले कहिले पनि मान्छेको आधारभूत आवश्यकतालाई बाँच्नका लागि जो आधारभूत चीजहरू चाहिन्छन् ती चीजलाई मानव अधिकार भनेर उनीहरूले व्याख्या कहिले पनि गरेनन्। जस्तो मान्छे बेरोजगार छ, उनी त्यसलाई मानव अधिकार भन्दैनन्। मान्छे खान पाइरहेको छैन, त्यसलाई उनले मानव अधिकार भन्दैनन्। मान्छेले पढ्न पाएको छैन, उपचार गर्न पाएको छैन, अथवा निजीकरणको प्रक्रियाबाट जसरी चाहिँ तपाईको मान्छे लेखपढ गर्नै नसक्ने, उपचार गर्नै नसक्ने अवस्थामा पायो, यसलाई मानवाधिकार विरोधी उनीहरू भन्दैनन्। उनले मानवाधिकार भनेर सीमित केही यस्ता अपराधीहरूको पक्षपोषण गर्छन् जो उनको स्वार्थमा परिचालित गरिएका छन्। जस्तो कुनै राष्ट्र विरोधी तत्त्वहरू हुन्छन्, कुनै समाज विरोधी तत्त्व हुन्छन्, कुनै चाहिँ तपाईको समाजलाई भाँड्नको निम्ति प्रयोग गरिएका हुन्छन्। यस्ता अपराधीहरूलाई कसरी स्थापित गर्ने र सुरक्षित राख्ने भन्ने चिन्ता नै उनको मानवाधिकारको पाटोमा बढी देखिन्छ। बढी मात्रै हैन, लगभग उनीहरू सबै त्यही मिसनबाट सञ्चालन भएका छन्। उनले आम मान्छेहरूको अधिकारलाई मानव अधिकार भनेर कहिले पनि व्याख्या गरेनन्, किन? उनको त्यो सिद्धान्त पनि होइन, उनको त्यो चाहिँ तपाईको मकसद उद्देश्य पनि होइन। र तेस्रो हामी चाहिँ उनको पश्चिमाहरूको ठुलो लडाईँको एउटा मुद्दा आतंकवाद छ। यो पछिल्लो कालमा आएर 90 को दशकपछि र अझ विशेष भन्छ भने सन् यो शताब्दीको सुरुवातदेखि उनले आतंकवादको नाममा ठुलो शक्ति प्रयोग गरेका छन् र त्यसलाई संसारभरि धेरै देशहरूमाथि आक्रमण गर्ने एउटा बहाना बनाएका छन्। जस्तो उनले आफै त्यस्ता खालका आपराधिक समूहहरू बनाए। उनले आतंकवादको नाममा इराकमाथि आक्रमण गरे, उनले सिरियामाथि आक्रमण गरे, उनीहरूले लिबियामाथि आक्रमण गरे, उनीहरूले अफगानिस्तानमाथि आक्रमण गरे, उनले सोमालियामाथि आक्रमण गरे, उनले लेबनानमाथि आक्रमण गरे, उनले फिलिस्तिनहरूमाथि आक्रमण गरे। यो सबै हामीले देखिरहेका छौं। अब यो आतंकवाद कहाँबाट आएको हुन्छ भने आतंकवादलाई हेर्ने एउटा चीजमा हामीले गहिरो ध्यान दिन जरुरी छ। त्यो आतंकवादको कुरो उठ्ने बित्तिकै पश्चिमाहरूले त्यसलाई अटोमेटिकल्ली
बनिबनाउ रूपमा इस्लामसँग जोड्ने गरेका छन्। जस्तो आतंकवाद भनेको इस्लामसँग जोडिएको एउटा इस्लामोफोबिया अथवा इस्लाम विरोधी चाहिँ भावना भड्काउनुको निम्ति उनले आतंकवादको शब्द प्रयोग गरे। त्यो शब्द चाहिँ इस्लामसँग जोडिएर आएको छ। अब यसबाट के बुझ्नुहुन्छ भने उनको कथित आतंकवादको विरोधको जो नारा छ त्यो एउटा सभ्यताका विरुद्ध लक्षित छ हैन, त्यो इस्लाम सभ्यताका विरुद्ध लक्षित छ हैन। इस्लाम सभ्यतालाई समाप्त पार्ने जब डिजाइन उनको बन्यो अथवा इस्लाम सभ्यताको जो प्रभाव चाहिँ पश्चिमा जगतमा बढ्दै गयो त्यसलाई चाहिँ तपाईको रोक्ने र नियन्त्रण गर्ने जब उनको चाहिँ सोच विकास भयो त्यसपछि उनले आतंकवादको परिकल्पना गरे र त्यस्ता समूहहरू बनाए। त्यस जस्तो तपाईको चाहिँ अफगानिस्तानको घटनापछि अब 2001 सन् 2001 मा आक्रमण गर्नुको निम्ति अफगानिस्तान हुँदै अब सिरिया लिबिया सँग चाहिँ जुन उनका अन्तर्विरोध बढिरहेको थिए अब त्यसलाई चाहिँ तपाईको दबाउनुको निम्ति उनीहरूले अमेरिकनहरूले आफ्नै ट्विन टावरमा आफै आक्रमण गरेर उनले अफगानिस्तानमाथि चाहिँ आक्रमण गरे, तालिबानको सत्ता पल्ट्याए। अब त्यसपछि चाहिँ तपाईको सिरिया र लिबियामा इराकमा आक्रमण गरे। त्यो यति चाहिँ निकृष्ट थियो इराकमाथिको आक्रमण कि त्यहाँ रासायनिक हतियारको उत्पादन गरेका छन् सद्दाम हुसेनले र त्यो व्यापक रूपमा प्रयोग गर्ने योजनामा छन् भन्ने एउटा नक्कली कुतर्क गरेर नक्कली कुतर्क मात्रै हैन, त्यो बेला त संयुक्त राष्ट्र संघले सम्पूर्ण इराकभरि त्यसको अनुगमन गरिरहेको थियो। संयुक्त राष्ट्र संघको चाहिँ तपाईको टोलीले इराकमा रासायनिक हतियार छैन भनेर प्रमाणित गर्दै जबरजस्ती चाहिँ तपाईको इराकमाथि आक्रमण गरे र सद्दाम हुसेनलाई उनीहरूले मारे हैन, पछाडि मारे। अब त्यसै गरेर जस्तो लिबिया र सिरियामाथि चाहिँ आईएसआई प्रयोग गरे। त्यसका पछाडिको एउटै कारण के थियो भन्छ भने एउटा त इस्लामलाई बदनाम गर्नु उनको भित्री रणनीति थियो, इस्लामलाई आतंकवादसँग जोडेर बदनाम गर्नु र त्यसभित्रको अर्को उनको आर्थिक कारण के थियो भन्छ भने सिरिया र लिबियाले जो आफ्नो देशबाट हुने तेल र ग्यासको जो व्यापार हो त्यो डलरमा नगर्ने निर्णय गरेका थिए। अब सुनमा चाहिँ गर्ने र त्यसभन्दा अगाडि बढेर सम्भव भएसम्म युरोमा मात्रै गर्ने, युरोपियनहरूसँग युरोमा गर्ने भनेर जब निर्णय गरे अनि चाहिँ तपाईको आतंकवादको नाममा चाहिँ तपाईको उनीहरूले सिरिया र चाहिँ तपाईको लिबियामाथि आक्रमण गरे। कर्नेल गद्दाफीको उनीहरूले हत्या गरे र तर रुसले सिरियालाई काँध थापेपछि असदको हत्या गर्न उनीहरूले सकेनन्। त अब यहाँ हामीले हेर्ने के त भन्छ भने यो दोहोरो मापदण्ड उनीहरू किन अपनाउँछन् हैन। जस्तो प्रजातन्त्रको चाहिँ उनको व्याख्या, उनको स्वार्थमा चाहिँ तपाईको सहयोगी हुनेहरू जतिसुकै क्रूर र निरकुश भए पनि तिनी देशहरू चाहिँ तपाईको राम्रा हुने। अब उनको स्वार्थको निम्ति बाधक भएपछि जति पटक निर्वाचन भए पनि ती चाहिँ तपाईको अधिनायकवादी हुने, तानाशाही हुने। जस्तो युक्रेन पनि त्यही हो। अहिले युक्रेन फसेको कारण के हुन्छ भने 2010 मा त्यहाँ निर्वाचित जो राष्ट्रपति भिक्टर याकुनोभिच जो निर्वाचित भए उनी चाहिँ उनको अनुकूल भएनन्, किन अमेरिकनहरूलाई अब चाहिँ नेटोमा गाभ्नु थियो। युक्रेनलाई नेटोमा सामेल गरेर रुसको सिमानामा आफ्नो फौज लगेर तैनात गर्नु थियो। अनि उसले 2014 मा के गर्यो, मान्छेहरू भड्काएर हैन, सडकमा मान्छेहरू भड्काएर षड्यन्त्र गरेर याकुनोभिचलाई अवदस्त गर्न लगायो। तानाशाहीको आरोप लगाएर चुनेर आएको मान्छेलाई तानाशाहको आरोप लगाएर अवदस्त गर्न लगायो, किन उनी नेटोमा युक्रेनलाई नेटोमा सामेल गर्ने कुराका विरोधी थिए र त्यसमा उनी रुसी भाषी थिए। यही दुईटा कारणले मात्रै उसले अवदस्त गर्न लगायो र युक्रेनलाई अहिले चाहिँ पूर्ण रूपमा बर्बाद बनायो। त अब यिनीहरूको जो चाहिँ यो मिसन हो, जो दोगला नीति हो, द्वैध नीति हो, यो द्वैध नीतिमा हामी स्पष्ट हुन एकदमै जरुरी छ। हामी सबै प्रष्ट हुन एकदमै जरुरी किन छ भन्छ भने उनीहरूले यस्तो खालको भ्रम हाम्रो समाजमा हाम्रो देशमा पनि धेरै सृजना गरेका छन्। जस्तो अमेरिकनहरू जे बोल्छन् त्यो प्रजातन्त्रको निम्ति हैन, यहाँ मान्छेहरूलाई यो स्कुलिङबाट आएका, यो शिक्षा प्रणाली पढेका अथवा चाहिँ पश्चिमाहरूको घुसपेट व्यापक भएको कारणले र स्वयं राज्य नै पश्चिमाहरूबाट नियन्त्रित अथवा त्यस्तो खालको मूल्यबाट गाइडेड भएको कारणले पनि मान्छेहरूमा धेरै भ्रम छ। भ्रम के छ भन्छ भने अमेरिका प्रजातन्त्र हो,
उसले जे भन्छ जे गर्छ प्रजातन्त्रको हितको निम्ति गर्छ भन्ने एउटा ठुलो पङ्क्तिमा चाहिँ तपाईँको एउटा भ्रम छ, नबुझिकन एउटा भ्रम छ। वास्तविकता त्यस्तो होइन। यदि वास्तविकता त्यस्तो हुन्थ्यो भने अफ्रिकाका निरङ्कुश तानाशाहहरू अथवा चाहिँ खाडीका निरङ्कुश तानाशाहहरूलाई उसले समर्थन गर्न थिएन र उसले काँध हालेर बोक्ने पनि थिएन, हैन? किन अमेरिका आफै प्रजातान्त्रिक देश होइन, हैन? आफै पनि प्रजातान्त्रिक देश होइन अथवा त्यस्तो मूल्य र सिद्धान्त बोकेको देश होइन। त्यो उसको एउटा कूटनीति हो, त्यो दाउपेच हो। प्रजातन्त्र भन्ने शब्द उसको आफ्नो स्वार्थको निम्ति प्रयोग गर्ने दाउपेचको एउटा हतियार हो। र त्यसै गरी मैले दोस्रो पाटो भने उसको मानवाधिकार अथवा चाहिँ युरो अमेरिकन शक्तिहरूको मानवाधिकार भनेको कसैका सभ्यताहरू नष्ट गर्ने, हैन? अब त्यहाँ चाहिँ भेदभाव भएको चाहिँ बहानामा जस्तो कल्चरहरू मास्ने, हैन? अपराधीहरूलाई उठाउने, उनको सुरक्षा गर्ने, जस्तो चाहिँ तपाईँको यहाँ सीके राउतको तपाईँको केसमा युरोपियन युनियनदेखि लिएर अमेरिकनहरू किन बोले, हैन? तर यहाँ चाहिँ खान नपाएर काम गर्न नपाएर विदेशीको 80 लाख नेपालीको पक्षमा ती साम्राज्यवादीहरू किन बोल्दैनन्? किन भन्छ भने उनले मानवाधिकार आफ्नो मान्छेको निम्ति मात्रै कुरा गर्ने हो अथवा जसलाई परिचालन गरेका छन् उनको बचाउको निम्ति कुरा गर्छन्। या दोस्रो मैले भने कसैका सभ्यता मास्नु पर्यो, कसैका संस्कृति मास्नु पर्यो, कसैका संस्कार मास्नु पर्यो, उनीहरूले त्यहाँ मानवाधिकारको कुरा गर्छन्। जस्तो सुदूरपश्चिमतिर यो छाउपडी प्रथामाथि जो आक्रमण एनजिओहरूको आक्रमण सुरु भएको छ, यसबाट पनि हामी देख्न सक्छौँ। किन भन्छ भने होला मान्छेले नबुझेर त्यो अभ्यास गर्ने दौरानमा केही कुरीतिहरूको प्रयोग गर्यो होला, त्यसलाई छलफलबाट हटाउन सकिन्छ। तर त्यस्ता प्रथा र परम्पराहरू एउटा कुनै चाहिँ तपाईँको एउटा सामाजिक आधार, एउटा चाहिँ तपाईँको सांस्कृतिक आधार वा चाहिँ वैज्ञानिक आधारको रूपमा विकास भएका हुन्छन्, हैन? तिनी चाहिँ एकदम पुरै अन्धविश्वास को कारणले मात्रै चाहिँ विकास भएका हुँदैनन्। तर उनीहरूलाई त्यस्ता चिज मास्नु छ। जस्तो उनीहरू कहाँ गन्छ भन्छ भने मानव अधिकारको कुरो गर्छन्, हैन? उनीहरू जस्तो महिलाको क्षेत्रमा ठुलो यहाँ लगानी गर्छन्। किन गर्छन् भन्छ भने महिलाहरूको अधिकारको निम्ति होइन, महिलाहरूको अधिकारको निम्ति उनले यत्रो लगानी गर्ने भए एनजिओहरूले कति चाहिँ लगानी गरे त महिलाहरू त चाहिँ तपाईँको पुरुषहरूभन्दा 10 गुणा माथि जानुपर्ने, हैन? विश्वभरिका महिलाहरू पुरुषहरूभन्दा 10 गुणा माथि जानुपर्ने। यहाँ त महिला राष्ट्रपति पनि भए, सभामुख पनि भए, हैन? अब झन्नै समानुपातिक प्रतिनिधित्वको नाममा राज्यमा प्रतिनिधित्व पनि थुप्रै छ। तर महिलाहरूको स्थिति किन जहाँको त्यहाँ छ भने जहाँको त्यहाँ नै हो, उनले राख्ने जहाँको त्यहाँ नै हो। उनको एउटै उद्देश्य के हो भन्छ भने समाजमा विग्रह ल्याउने र महिलालाई हाम्रो कल्चरमा, हाम्रो कल्चरसँग जोडिएको महिला तबकालाई लगेर तपाईँको बजारमा राखिदिने, वस्तु बनाइदिने, विज्ञापनको एउटा वस्तु बनाइदिने र उसको शरीर बेचेर चाहिँ तपाईँको आम्दानी गर्ने, विज्ञापनबाट अथवा शरीर बिक्रीबाट आम्दानी गर्ने। माने एउटा कल्चरबाट झिकेर महिलालाई बजारमा कसरी सिफ्ट गराउने, उनको लगानी त्यसको निम्ति भइरहेको छ, हैन? अब महिला अधिकार र स्वतन्त्रताको निम्ति होइन। उनले स्वतन्त्रताले कसरी व्याख्या गर्छन्, उनले चाहिँ जस्तो छाडापन वा स्वच्छन्दतालाई उनले स्वतन्त्रता भनेर चाहिँ तपाईँको व्याख्या गर्छन्। एउटा मर्यादित जो अधिकार हो, जो सम्मान हो, त्यो सम्मानको कोणबाट उनले मानव अधिकारको कुरा गर्दैनन्। सबै क्षेत्रमा उनको लगानी यही कोणबाट भएको छ, हैन? या त कसैका सभ्यता र संस्कृति मास्ने, हैन? या त कसैको पहिचान मास्ने, या चाहिँ तपाईँको समाजभित्र चाहिँ साम्प्रदायिक द्वन्द्व गराउने, या त चाहिँ उनले पालेका र परिचालनका अपराधीहरू चाहिँ सुरक्षित गर्ने र उनलाई स्थापित गर्ने। यो कोणबाट उनले मानव अधिकारको कुरा गर्दै आएका छन्। मैले अघि नै भने आतंकवाद त विशुद्ध इस्लामको विरुद्धमा खडा गरिएको एउटा शब्दजाल हो र साँच्चै भन्नुहुन्छ भने जसलाई उनीहरू आतंकवादी भन्छन्, संसारभरि सबै तिनी आतंकवादी उनकै उत्पत्ति हुन्। उनले सङ्गठित गरेका, उनले लगानी गरेका र उनले पालेका गिरोहहरू नै अहिले आतंकवादी भनेर संसारभरि चाहिँ सारा हत्या र हिंसा गरिरहेका छन्। त्यसकारण अब यो पश्चिमाहरूको जुन चक्रव्यूह छ, यो चक्रव्यूहलाई हामीले राम्रोसँग निहाल्न जरुरी छ र हामीले अब जुन ढङ्गले गलत ढङ्गले बुझौँ यसलाई पुनर्परिभाषित गर्न एकदमै जरुरी छ। के हो प्रजातन्त्र, हामी त्यसमा पनि अलिकति बहस गरौँ। अब के हो मानव अधिकार, हामी त्यसमा पनि अलिकति बहस गरौँ। र आतंकवाद भनेको के हो र को हुन्, हामी त्यसमा पनि बहस गरौँ। जस्तो मैले भन्न खोजेको, जसलाई उनले आतंकवादी भने यो दोस्रो विश्वयुद्धपछि मात्रै, म दोस्रो विश्वयुद्धपछि मात्रैको कुरा गर्छु, अगाडिको कुरा गर्दैन।
दोस्रो विशुद्धपछि झन्नै 50-40 देखि 50 लाखको संख्यामा उनको चाहिँ आक्रमणबाट मान्छेहरू मारिएका छन्। तपाईको कोरिया युद्धदेखि भियतनाम युद्ध हुँदै त्यहाँ जो आक्रमण गरे अमेरिकनहरूले, त्यो हुँदै 90 को दशकपछि हैन युरोप र एसियामा जति आक्रमण उनले गरे त्यो आक्रमणबाट झन्डै 50 लाख मान्छे मारेको छ। त्यो कुनै आतंकवादीले होइन, स्वयं अमेरिका र पश्चिम युरोपले मारेको हो। यो 50 लाख मान्छेहरू उनीहरूले मारेका हुन्। त्यसकारणले संसारको यदि कोही आतंकवादी हो भने त्यो युरो अमेरिकन शक्ति नै आतंकवादी हो, अर्को कुनै आतंकवादी विश्वमा छैन। त्यसकारणले गर्दाखेरि हामीले इतिहासका तथ्यहरूलाई अलिकति अगाडि राखेर बहस गर्नतिर लागेनौँ भनेपछि उनीहरूले त्यो खालको एउटा प्रक्रिया हाम्रो देशमाथि पनि सुरु गर्ने सम्भावना एकदमै बढेर गइसकेको छ एमसीसी अनुमोदनपछि। मैले यो किन जोड्न खोजे भन्छ भने जस्तो उनले त धेरै ठाउँमा गरे, जस्तो कहिले पाकिस्तान भित्रबाट गर्छन्, कहिले इन्डिया भित्रबाट गर्छन्, कहिले पश्चिम एसियामा विभिन्न देशमा गर्छन्, कहिले अफ्रिकातिर गर्छन् र नेपालमा पनि त्यो गर्ने सम्भावना छ। किन भन्छ भने अमेरिकनहरूले आफ्नो वार्षिक रिपोर्टमा हैन संसारभरिका देशहरूको एउटा चाहिँ विश्लेषण निकाल्छन्, उनको आफ्नो स्वार्थ अनुसारको विश्लेषण निकाल्छन्। नेपालका विषयमा उनले सन् 2018 यता उनले प्रत्येक वर्ष नेपालका विषयमा एउटा रिपोर्ट के निकाल्दै आएका छन् भन्छ भने नेपालमा अथवा नेपालभित्रबाट मुजाहिदिनहरूको आक्रमण हुने खतरा छ र नेपाल यस्ता आतंकवादीहरूको एउटा हब हो अथवा एउटा बस्नुको निम्ति सुरक्षित स्थान हो भनेर उनले प्रचार गरिरहेका छन्, आफ्नो रिपोर्टमा प्रचार गरिरहेका छन्। र 2021 को रिपोर्ट अस्ति भर्खरै यो डिसेम्बरको 16-17 तिर उनले एउटा रिपोर्ट सार्वजनिक गरेर फेरि पनि त्यही कुरो दोहोऱ्याएका छन्। उनीहरूले त्यसो किन भन्छ भने नेपालभित्र एउटा चाहिँ आतंकवादी समूह प्रयोग गरेर यहाँ चाहिँ हत्या र हिंसाको श्रृङ्खला अगाडि बढाउनु पर्ने अवस्था आउन सक्छ, त्यो सम्भावनालाई हेरिकन उनले त्यस्तो प्रचार गरिरहेका छन्। किन भन्छ भने जस्तो एमसीसी आयो, नेपालको भू राजनीतिलाई हाम्रा दुईटा छिमेकीको विरुद्धमा प्रयोग गर्न उनले खोजिरहेका छन्। जस्तो नेपाललाई नियन्त्रण गर्ने र नेपालभित्रबाट बसेर नेपालको भू राजनीतिमा खेलेर कसरी स्वतन्त्र तिब्बतको एउटा चाहिँ आन्दोलन अगाडि बढाउने हैन, कसरी चाहिँ तिब्बत विभाजन गर्ने रणनीतिमा अगाडि बढ्ने र साथसाथै कसरी इन्डियालाई चाहिँ कन्ट्रोल गर्ने अथवा चाहिँ कन्ट्रोल भएन भने इन्डियालाई कसरी चाहिँ तपाईको विघटन गर्ने, यो सबै रणनीतिबाट नेपालको भू राजनीतिमा पस्न खोजिरहेका छन्। त्यसकै एउटा चाहिँ तपाईको कडी हो एमसीसी। र मलाई के लाग्छ भन्छ भने अमेरिका जस्तो तपाईँ हामीलाई थाहा छ, यदि चाहिँ तपाईको नेपाल हब हो भने त्यो पश्चिमा माफिया र आतंकवादीहरूको हब हो। तपाईँ हामीले कल्पनै गरेका छैनौँ, अहिलेसम्म हामीलाई त्यस्तो आभास पनि छैन, हाम्रो देशमा कुनै त्यस्तो गतिविधि पनि भएको छैन, कुनै त्यस्तो सङ्केत पनि हामीले पाएका छैनौँ कि नेपालमा मुजाहिदिनहरू हुन्, यहाँ उनीहरूको तालिम चलिरहेको होस् अथवा यहाँ चाहिँ राज्यले त्यस्ता चाहिँ तपाईको समूहलाई समर्थन दिएको होस् अथवा नेपालको कुनै ठाउँमा त्यस्ता समूहको उपस्थिति होस्। यो कसैले कल्पना पनि गर्न सकेको छैन र कसैसँग यो प्रमाण पनि छैन। तर पनि अमेरिकनहरू किन बारम्बार नेपालबाट मुजाहिदिनको आक्रमणको कुरा गरिरहेका छन् भन्छ भने त्यो तयारी उनीहरू नै गरिरहेका छन् र मुजाहिदिन पनि उनी आफै बनाउँछन्, आईएसआई पनि उनी आफै बनाउँछन्। जस्तो अहिले तालिबानसँग उनी 20 वर्ष लडे, त्यो तालिबान पनि उनीहरूले आफै बनाएको हो हैन। त्यसबेला चाहिँ 1990 पछि सोभियत सङ्घ जब अफगानिस्तानबाट फर्कियो हैन, अफगानिस्तानबाट सोभियत सङ्घको सेना जब फर्कियो त्यसपछि मुजाहिदिनहरूको सरकार आयो। त्यो मुजाहिदिनहरूका विरुद्धमा अमेरिकाले चाहिँ अगाडि बढाएको तालिबान, त्यो तालिबानसँग आफै चाहिँ तपाईको युद्ध गर्यो, 20 वर्ष युद्ध गर्यो र 1 वर्ष अगाडि भर्खरै केही महिना अगाडि मात्र त्यहाँबाट ऊ भाग्न बाध्य भयो। त्यसकारणले पश्चिमाहरूका जुन एउटा अपराधपूर्ण एउटा चालबाजीहरू छन्, यी चालबाजीहरूलाई हामीले भित्रैबाट अलिकति राम्रोसँग निहाल्न बुझ्न र त्यसपछि सजग हुन एकदमै जरुरी छ। यिनीहरूले जति पनि नारा दिन्छन् सबैमा एउटा नक्कलीपन, खोक्रोपन, एउटा आडम्बर र ढोङ बाहेक, पाखण्ड बाहेक केही पनि देखिँदैन। न उनीहरूसँग कुनै प्रजातान्त्रिक मूल्य र सिद्धान्तहरू छन्, न उनीहरू संसारको वास्तविक
कसैको मानवाधिकारको औकात गरेका छन् वा त्यसको निम्ति काम गरेका छन्, न उनी संसारमा कतै आतंकवादसँग लडेका छन्। बरु यो तिनटै चाहिँ समस्याको स्रोत पश्चिमा दुनिया हो। आतंकवादको स्रोत पनि त्यही हो, मानवाधिकारको हनन गर्ने र तपाईको 50औं लाख के अरे 10औं लाख मान्छेहरू मार्ने शक्ति पनि तिनै हुन् र प्रजातन्त्रको नाममा निरङ्कुश तत्त्वहरूलाई, फासिस्ट तत्त्वहरूलाई अथवा चाहिँ बर्बर तत्त्वहरूलाई काँध हालेर संसारभरि उपद्रव मचाउने पनि तिनै हुन्। त्यसकारणले गर्दाखेरि अब यस्तो चाहिँ तपाईको जो बगबास हो, बाहिर मान्छेमा परमश्री नआउने, यसबाट हामी सबै मुक्त हुनुपर्छ र यसलाई अलिकति ठुलो बहसको विषय बनाएर अगाडि जानुपर्छ। किनभने अहिलेको समय र परिस्थितिले त्यो माग गरिरहेको छ। किन विश्व जो एउटा युगान्तकारी उथलपुथलको दिशातिर अगाडि बढिरहेको छ, नेपालले पनि त्यो आवश्यकता महसुस गरेको छ र माग पनि गरिरहेको छ र त्यसै कारणले नै हो हामी पनि एउटा चरम अराजकता, चरम खालको तपाईको एउटा के अरे स्वेच्छाचारिता, चरम प्रकारको एउटा मन परितन्त्रको एउटा प्रक्रियाबाट गुज्रिरहेका छौँ। किन भन्छ भने विदेशी शक्ति र त्यसले पालेका जुन मान्छेहरू छन्, यिनले गरेको अत्याचार, नेपालमा गर्दै आएको अत्याचार एउटा उत्कर्षमा पुगिसकेको छ। अब यो चाहिँ तपाईको ढल्ने अथवा चाहिँ यो चाहिँ विघटन हुने, यो मासिने प्रक्रियामा अगाडि बढेको छ। त्यसकारणले हामी कहाँ जानु पर्यो भन्दाखेरि हामी अब त्यो पुरानो नीतितर्फ नफर्कौँ, अथवा पुरानो नीति भनेको हामी जसरी झुक्क्यौँ नि, जस्तो कहिले चाहिँ काङ्ग्रेसको खोलमा, कहिले एमालेको खोलमा, कहिले माओवादीको खोलमा, कहिले राप्रपाको खोलमा, कहिले मधेसवादी दुनियाँभरिका नामको खोलमा, सार तत्त्वमा त्यही चिज बोकेर हैन, विचार त्यही बोकेर, तिनकै बोकेर, एउटा दर्शन तिनकै बोकेर, मूल्य मान्यता तिनकै बोकेर हामीलाई जसरी खेलाइयो, हामी यो प्रक्रियामा अब फस्नु हुँदैन। अब यो बहस यस कारणले महत्त्वपूर्ण छ। मैले भने प्रजातन्त्र के हो, मानवाधिकार के हो र आतंकवाद के हो र वास्तवमा यिनी को हुन्। अब यो चीजको बहस यस कारणले पनि जरुरी छ कि हामी एउटा युगान्तकारी परिवर्तनतिर अगाडि बढिरहेका छौं र हामीलाई धेरै अनुभव प्राप्त भएको छ। अहिले हामी कहाँ फस्यौं, कसरी फस्यौं, किन फस्यौं, कस्तो दुष्चक्रमा चाहिँ तपाईको बल्झ्यौं भन्ने कुरा हामीले धेरै बुझेका छौं। त्यसकारणले यो जालोलाई सदाको निम्ति तोड्नको निम्ति अब हामी यो सबै चीजहरुमा हामीले बहस गर्न र एउटा नयाँ सोच बनाउन एकदमै जरुरी छ। यो दिशातिर सबै नेपालीहरु गम्भीरतापूर्वक लाग्नुपर्दछ। जय जय।